Yeah, hi. Uh, Welcome to the class. And today we are doing the sequence and series. That is just it will be about the 3 marks question, 2 questions. भन्नाले अब दुईटा क्वेसन चाहिँ सिक्वेन्स एन्ड सिरिजबाट आउने हुन्छ अब यो दुईटा सिक्वेन्स एन्ड सिरिजबाट आउने भन्नाले एउटा एपी एउटा जिपीबाट पनि हुनसक्छ अथवा उनीहरूले मिस लाएर दिन सक्ने क्वेसन हुन्छ त्यसैले अब पहिला चाहिँ सिक्वेन्स एन्ड सिरिज भनेको के हो भनेर बुझ्दाखेरि वी हेभ गट अ लट्स अफ नम्बर भनेको नम्बरमा हामीले धेरैवटा प्याटर्नहरू देख्न सक्छौँ जस्तै नम्बरमा धेरैवटा प्याटर्न हुन्छ भने जस्तै 1 2 3 4 यो नेचुरल नम्बर भयो सबैको डिफ्रेन्स 1 1 हुँदै गएको छ जस्तै 2 4 6 8 these all are the even number 1 3 5 7 यो odd number भनेको यसमा कुनै एउटा सिक्वेन्स हुन्छ भन्नाले स्पेसिफिक प्याटर्न र स्पेसिफिक प्याटर्न भन्यो भने हामीले त्यसलाई सिक्वेन्स भन्न सक्छौँ अब जस्तै हामीले अहिले सिक्वेन्स पढ्ने भनेको दुईटा सिक्वेन्स पढ्नुपर्ने हुन्छ एउटा अर्थमेटिक सिक्वेन्स एउटा अर्थमेटिक भन्ने हुन्छ एउटा ज्योमेट्रिक भन्ने हुन्छ अब अर्थमेटिक र ज्योमेट्रिक भनेको कस्तो भने लाइक यही 2 4 6 8 10 र यता मैले 2 4 8 16 32 यो लियो भने यो दुईटा सिरिज हुने भयो एउटा चाहिँ अटोमेटिक सिरिज अर्को चाहिँ ज्योमेट्रिक सिरिज भनेको अब कसो छुट्टिने भने अटोमेटिक सिरिज मिन डिफ्रेन्सेस विल बी सेम भनेको कुनै दुईटा नम्बर सँगैको घटाउँदाखेरि सेम एन्सर आयो भने त्यसलाई हामी अटोमेटिक सिरिज भन्छौँ र ज्योमेट्रिक सिरिज भनेको डिभाइड गर्दाखेरि सेम आउने हुन्छ लाइक 4 डिभाइडेड बाई 2 2 16 डिभाइडेड बाई 2 भनेको डिभाइड गर्दाखेरि इक्वल सो 8 डिभाइडेड बाई 4 इज इक्वल्स टु 32 डिभाइडेड बाई 16 भनेको यो 2 आयो भने यसलाई हामी चाहिँ कमन रेसियो भन्ने हुन्छ सो इट इज अ रेसियो यसमा कमन रेसियो आउँछ यता चाहिँ सबट्र्याक्ट गर्ने 4 माइनस 2 होस् अथवा 10 माइनस 8 जुन गर्दा पनि मैले आन्सर 2 नै आउँछ भनेको यो इक्वल भयो भने डिफ्रेन्स इक्वल आयो भने इट इज सेड एज अ कमन डिफ्रेन्स सो इट इज कल अ डिफ्रेन्स त्यसैले याद गर्ने चाहिँ अटोमेटिक सिक्वेन्समा चाहिँ डिफ्रेन्स हुन्छ ज्योमेट्रिक सिरिजमा चाहिँ हाम्रो रेसियो हुने हुन्छ त्यसैले अब सर्टेन यसमा हाम्रो केही फर्मुलाहरू हुन्छ त्यसैले अब दुवैलाई हुने गरेर जस्तै हामी फर्स्ट टर्मलाई हामी जहिले पनि ए ले डिनोट गर्छौँ फर्स्ट टर्म भनेको ए लास्ट टर्ममा चाहिँ धेरैवटा हुन्छ जस्तै कहिलेकाहीँ हामी एलले डिनोट गर्छौँ कहिलेकाहीँ बीले डिनोट गर्छौँ र कहिलेकाहीँ टिएनले पनि डिनोट गर्छौँ लास्ट टर्म भन्यो भने टिएन एल र बी भन्ने हुन्छ र अब कमन डिफ्रेन्स यही भइहाल्यो कमन डिफ्रेन्सलाई हामीले कमन डिफ्रेन्स भनेको हाम्रो डी कमन डिफ्रेन्स भनेको डी अनि नम्बर अफ ट्रम्स भनेको एन हुन्छ भनेको हाम्रो सिम्बलमा चाहिने चाहिँ एएलबिटिएन अथवा डी एन्ड एन यो तिनवटामध्ये कुनै एउटा युज हुन्छ यता ज्योमेट्रिकमा भन्यो भने फर्स्ट टर्मलाई ए नै भन्ने भयो लास्ट टर्मलाई सेम यही लेख्न पाउँछ एलबी अथवा टिएन जुन राखे पनि भयो कमन रेसियो यसमा चाहिँ अब कमन रेसियो भनेको हाम्रो आर हुन्छ र नम्बर अफ ट्रम्सलाई एन नै लेख्ने हुन्छ भनेको जस्ट सिम्बल त दुईटै सिरिजमा सेम हुन्छ हाम्रो अब फर्मुलामा त फरक हुन्छ अब फर्मुला फरक भन्नाले हाम्रो फर्स्ट फर्मुलालाई चाहिँ जनरल फर्मुला भन्ने हुन्छ भनेको जनरल ट्रम्स अब जनरल ट्रम्स भनेको कस्तोलाई भन्ने भने जनरल ट्रम्स इज रिप्रेजेन्टेड बाई टिएन अब जस्तै यही सिक्वेन्समा हेऱ्यो भने मेरो 2 4 6 8 10 भनेर आएको छ अब यो भनेको मसँग 5वटा ट्रम छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ 5वटा ट्रम्स छ अब मलाई 20 ट्रम कुन भनेर सोध्यो भने अब 20वटा ट्रम्ससम्म लेखेर बस्न त गाह्रो हुन्छ सो हामीले त्यसलाई जनरलाइज्ड गरेर निकालेको फर्मुलालाई हामीले जनरल ट्रम्स भन्ने हुन्छ सो टिएनको फर्मुला चाहिँ ए प्लस एन माइनस 1 डी हुन्छ एपीको केसमा जिपीमा चाहिँ एआर पावर एन माइनस 1 अब याद गर्ने चाहिँ यो एन माइनस 1 चाहिँ माथि यो पावरमा हुन्छ जनरल टर्म्सको यो दुईटा फर्मुला भयो यसमा पनि मैले टिएन लेखेँ भने यो एपीको फर्मुला भयो एपी र जिपी अब अर्को चाहिँ के भन्छ सम भन्ने हुन्छ समको फर्मुला अब समको फर्मुला चाहिँ हामीसँग दुईटा हुन्छ समलाई चाहिँ हामी एसएनले डिनोट गर्छौँ द्याट इज एन बाई 2 2a प्लस एन माइनस 1d यो बेसिक फर्मुला भयो
र कहिलेकाहीँ लास्ट टर्म दिएको छ भने हामी n/2 a + l युज गर्छौँ। अब यो कसरी आयो म अहिले एकछिनमा डिराइभ गरिदिन्छु। एपी को लागि यो दुईटा फर्मुला र यता जीपी भयो भने सेम यही फर्मुला हो, कन्फ्युज नहुने है। जस्ट मैले ब्र्याकेट राख्छु, ए पछि ब्र्याकेट राखेँ r पावर n। अब -1 चाहिँ म तल राख्छु, यहाँ -1 माथि छ, अब तल हुन्छ डिभाइडेड बाई r - 1। र कहिलेकाहीँ चाहिँ हामीले यो पनि युज गर्नुपर्ने हुन्छ 1 - r पावर n डिभाइडेड बाई 1 - r। अब यो कहिले युज गर्ने यो कहिले युज गर्ने भन्ने इट डिपेन्ड्स अन द भ्याल्यु अफ r। r को भ्यालु 1 भन्दा ठुलो भयो भने माथिको युज गर्ने, r को भ्यालु 1 भन्दा सानो भयो भने तलको युज गर्ने। यो चाहिँ फर्स्ट टर्म दियो भने। अब लास्ट टर्म दियो भने जस्ट यसैलाई गर्दाखेरि lr - a डिभाइडेड बाई r - 1 अथवा a - lr डिभाइडेड बाई 1 - r। यो सेम कन्डिसन r ग्रेटर देन 1 r लेस देन 1 भनेको मेरो दुईटा फर्मुला हुन्छ। सो जनरली हाम्रो कन्फ्युजन हुने भनेको यो -1 मा कन्फ्युजन छ। tn मा चाहिँ हाम्रो -1 माथि नै हुन्छ र सबमा भनेको तल हुन्छ। जस्तै मैले यसमा अघिको फर्मुलामा जस्तै sn को फर्मुला मैले n/2 a + l पनि हुन्छ भनेको थिएँ। यो कसरी आयो भने ल n/2 a भनेको a नै भयो, l भनेको मेरो लास्ट टर्म भनेको tn को फर्मुला त a + n - 1d छ, a + n - 1d। सो n/2 a + a भनेको 2a + n - 1d भनेको जस्ट एउटा भ्यालु सब्स्टिट्युट गर्दाखेरि हाम्रो आन्सर आउने हुन्छ। अब यो फर्मुलाहरूको युज के हुन्छ भने जस्तै हाम्रो यो म्याथ क्विजहरूमा हुँदाखेरि जस्तै 1 देखि 100 सम्मको सम कति भनेर हामी क्यालकुलेटर थिच्दैनौँ कि डाइरेक्टली हामीले यो फर्मुला युज गर्छौँ। जस्तै अब एसएन को मलाई 1 देखि 100 सम्म भनेपछि 100 वटा नम्बर हुन्छ, 100 डिभाइडेड बाई 2, फर्स्ट टर्म भनेको 1 लास्ट टर्म भनेको 100, द्याट इज 50 × 101 द्याट इज 50। अब ल हेरौँ क्यालकुलेटर युज गर्ने भन्दा पनि कति छिटो। त्यो क्विजमा गर्नेहरू मान्छेले भनेको त्यो घोकेर आउने होइन कि यो सर्टेन फर्मुला युज गर्छ। हामीसँग यो सिक्वेन्स एन्ड सिरिज भनेको धेरैवटा फर्मुला हुन्छ, तर बेसिकली हामीलाई चाहिने चाहिँ यो 4वटा मात्रै फर्मुला। जस्तै अब एक्स्ट्रा नलेजको लागि जस्तै हाम्रो 1² + 2² + 3² को फर्मुला भयो, अथवा 1³ + 2³ + 3³ सम अफ क्युब नम्बर, सम अफ स्क्वायर नम्बर, सम अफ इभन नम्बर, सम अफ अड नम्बर, सबैको फर्मुला हुन्छ। यो चाहिँ हामी चाहेपछि पछि गरौँला, तर जस्ट फर द नलेज सिक्वेन्स एन्ड सिरिजमा चाहिँ यिनीहरू सबैको फर्मुला हुन्छ। एउटा चाहिँ कन्डिसन हुने भयो। अब अर्को यसैमा हामीलाई थप्नुपर्ने भनेको जस्तै अर्थमेटिक मिन र ज्योमेट्रिक मिन। हामीसँग 3टा मिन हुन्छ, अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र हार्मोनिक मिन भन्ने हुन्छ। हार्मोनिक मिन अहिले हाम्रो कोर्समा छैन। र अर्थमेटिक मिन भनेको इफ आई हेभ गट द 2 नम्बर, कुनै दुईटा नम्बर छ जस्तै 10 र 14 छ भने यसको अर्थमेटिक मिन भनेको यसको एभरेज भ्यालु कि हामीले पहिला गर्ने अर्थमेटिक मिन भनेको जस्तै हो। सो एएम को फर्मुला भनेको a + b डिभाइडेड बाई 2 हुन्छ, र ज्योमेट्रिक मिन भने नि √/ab। यो फर्मुला हामीले सक्यो भने युज गर्ने हुन्छ, यो गर्दा चाहिँ छिटो हुन्छ, युज नगर्दाखेरि पनि हुन्छ। कसरी हुन्छ भने जस्तै मसँग 3टा टर्म्स छ, t1 t2 t3, 3टा टर्म्स छ भने यसको कमन डिफरेन्स भनेको मेरो t2 - t1 हुन्छ, अथवा t3 - t2। यो पनि कमन डिफरेन्स हो, यो पनि कमन डिफरेन्स हो। ल दुइटै डी भएकोले इक्वल गर्यो भने t2 र t2 आउँदाखेरि 2 टाइम्स अफ t2 = t3 + t1 भनेको मिडल टर्म्स भनेको फर्स्ट टर्म र लास्ट टर्मलाई डिभाइडेड बाई 2 गर्यो भने आउने हुन्छ। सो मैले फर्स्ट टर्मलाई a माने, लास्ट टर्मलाई b मानेको भयो यसमा। सो डिभाइडेड बाई 2 हुन्छ। एएम को फर्मुला जिएममा चाहिँ हामी डिभाइड गर्छौँ, t2 डिभाइडेड बाई t1 = t3 डिभाइडेड बाई t2, मल्टिप्लाई गर्दाखेरि t2 को स्क्वायर = t3 × t1, द्याट इज t2 = √t3 × t1। हाम्रो फर्मुला चाहिँ यसरी डिराइभ हुने हो भनेको हरेक फर्मुला चाहिँ डिराइभ गर्छ। बेसिक चाहिँ नि यो फर्मुला भयो, अनि कुनै क्वेसन डिपेन्डेन्स भएर चाहिँ हाम्रो यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यसरी नै अर्को एउटा चाहिँ हाम्रो जस्तै ल्याङ्ग्वेज क्वेसनहरूमा के हुन्छ भने 3 टर्म्स दिइरहेको हुन्छ, जस्तै 3 टर्म्स आर इन एपी, 3 टर्म्स आर इन जिपी, अथवा 5 टर्म्स भन्ने हुन्छ। यसरी स्पेसिफिक टर्म्स नै दिएको छ भने जस्तै 3 टर्म्स भन्यो भने हामी एपीमा भयो भने हामी सपोज a - d a र a + d सपोज गर्छौँ।
र यस्तो कन्डिसनमा चाहिँ हामीले बेसिकली फर्मुला युज गर्दैनौँ हामीले यो अगाडि युज गरेको टिएनहरुको फर्मुला कुनै पनि युज हुँदैन किनभने त्यो टिएनहरुको फर्मुला ए भनेको फर्स्ट टर्म हो तर मेरो यहाँ ए भनेको सेकेन्ड टर्म हुन जान्छ त्यसैले यो फर्मुला चाहिँ युज नगर्ने हुन्छ र पाँचवटा टर्म भन्यो भने ए माइनस 2d ए माइनस डी ए प्लस डी ए प्लस 2d सपोज हुन्छ यो गर्दा के हुन्छ भने मेरो यो डी र डी क्यान्सल हुन्छ हामीलाई इक्वेसन सल्भ गर्न सजिलो हुने भएकोले यो सपोज गरेको एपीमा भयो भने यसो सपोज गर्छौँ र जीपीमा भयो भने तीनटा टर्म्स भयो भने ए बाई आर एआर सपोज गर्छौँ अनि पाँचवटा टर्म्स भयो भने ए बाई आर स्क्वायर ए बाई आर एआर र एआर स्क्वायर यसरी सपोज गर्छौँ पाँचवटा नम्बर यो स्पेसिफिक क्वेसन भएपछि हामीले यो नै सपोज गर्नुपर्ने भन्ने होइन यो गर्दा धेरै सजिलो हुने मात्रै हो र अब एउटा यसमा लास्ट कन्डिसन एउटा के छ भने इन्सर्ट द मिन भन्ने क्वेसन आउन सक्छ इन्सर्ट द मिन भनेर क्वेसन आउँदा के हो भने जस्तै मसँग 10 देखि 50 सम्म नम्बर छ भने यहाँ बिचमा मलाई 4वटा नम्बर राख भनेको हुन्छ अब 4वटा नम्बर राख भनेपछि जुन पाए त्यो नम्बर राखेर सिक्वेन्स बन्दैन त्यसमा कुनै स्पेसिफिक डिफरेन्स हुनुपर्छ अथवा स्पेसिफिक फ्याक्टर हुनुपर्ने हुन्छ सो त्यो भेटाउनलाई के गर्ने भने ओन्ली इफ द क्वेसन इज इन्सर्ट द मिन भन्ने क्वेसन आयो भने मात्र युज गर्ने फर्मुला है एपीमा भने डी इक्वल्स टु बी माइनस ए डिभाइडेड बाई एन प्लस 1 युज गर्ने हो अब यसमा चाहिँ बी भनेको मेरो लास्ट टर्म हुन्छ ए भनेको फर्स्ट टर्म र एन भनेको नम्बर अफ मिन टु बी इन्सर्टेड यहाँ कन्फ्युज नहो एन भनेको नम्बर अफ टर्म्स होइन कतिवटा टर्म्स इन्सर्ट गर्ने त्यसलाई राख्ने हुन्छ सो हियर एन मिन नम्बर अफ मिन टु बी इन्सर्टेड कतिवटा राख्नुपर्ने त्यसलाई गर्ने नम्बर अफ मिन टु बी इन्सर्टेड र जीपीमा भयो भने आर इक्वल्स टु बी डिभाइडेड बाई ए होल टु द पावर 1 बाई एन प्लस 1 हामीले यति गऱ्यौँ भने हाम्रो सिक्वेन्स सिरिजको सबै फर्मुला चाहिँ सकिएको हुन्छ त्यसैले अब हामी इक्जाम्पलबाट बिस्तारै एउटा गरेर सुरु गर्छौँ अनि हामीलाई सजिलो हुन्छ है अब मेरो फर्स्ट क्वेसन एउटा गरौँ भने ओके सरी ल जस्तै हाम्रो फर्स्ट क्वेसन चाहिँ क्वेसन्स अफ अटोमेटिक सिरिज इफ द 10 term and the 17 terms of AP 10 term and the 17 terms of AP are 39 and 67 respectively find the sum of first 26 term and 20 term अब यो क्वेसन अनुसार मलाई 10 term को भ्यालु गिभन छ 17 term को गिभन भ्यालु छ सो मैले गिभन भनेर T10 भनेको मलाई गिभन 39 त्यसरी नै T17 को भ्यालु मलाई गिभन छ 67 अब भेटाउनु पर्ने के छ मेरो सम 26 भेटाउनु पर्ने छ र अर्को T20 भेटाउनु पर्ने छ दुईटा कन्डिसन गिभन छ दुईटा कन्डिसन भेटाउनु नै छ अब त्यसैले टर्म्स गिभन भएकोले हामीलाई क्वेसनमा जुन गिभन छ टर्म्स गिभन छ भने टर्म्सको फर्मुलाबाट स्टार्ट गर्ने सम दिएको छ भने समको फर्मुलाबाट स्टार्ट गर्ने सो हियर द टर्म्स आर गिभन सो आई विल युज अ फर्मुला अफ Tn equals to a plus n minus 1d भन्नाले T10 equals to a plus 10 minus 1d T10 भनेको 39 equals to a plus 9d ल यसलाई एउटा इक्वेसन माने सिमिलरली अगेन Tn भनेको a plus n minus 1d अब सेकेन्ड पल्ट मलाई गिभन भनेको T17 a plus 17 minus 1d T17 भनेको 67 equals to a plus 16d यो इक्वेसन सेकेन्ड भयो अब हामीसँग दुईटा अल्फाबेट छ भने दुईटा इक्वेसन चाहिन्छ सल्भ गर्नलाई सो सल्भिङ 1 and 2 अब हामीले यहाँ सल्भ गर्दाखेरि भनेको अब बेसिकल्ली हामीले बुझ्दाखेरि सल्भिङ इक्वेसन 1 and 2 एपी को क्वेसन भयो भने हामी इलिमिनेसन मेथड युज गर्छौं र जीपी को भयो भने चाहिँ डिवाइडिङ मेथड गर्छौं डिवाइडिङ भनेको दुईटा इक्वेसनलाई डिवाइड गर्ने हुन्छ यसमा चाहिँ हामी माइनस गर्छौं अब माइनस गर्नलाई चाहिँ जहिले पनि ठूलोलाई माथि राखौं नम्बर भनेको 67 इक्वल्स टु a plus 16d अब सानो नम्बर भनेको 39 इक्वल्स टु a plus 9d अब सबट्र्याक्ट गर्ने भएकोले माइनस आउने भयो मेरो यो टर्म्स क्यान्सल सो यो घटाउँदाखेरि मेरो 28 equals to 7d भनेपछि d is equals to 4 अब d को भ्यालु 4 आएपछि मैले a को भ्यालु भेटाउन मिल्छ पुटिङ भ्यालु अफ d in equation 1
1 मा राखे पनि हुन्छ 2 मा राखे पनि हुन्छ सो 39 equals to a plus 9d 39 equals to a plus 9 into 4 9 into 4 36 36 हटाउँदा के 3 हुने भयो अब मेरो a र d आइसकेपछि अब मैले जुन पनि भेटाउन मिल्ने हुन्छ जस्तै अब मलाई फर्स्ट क्वेशन सोधेको छ sum of 26 term भनेपछि sn n by 2 2a plus n minus 1d भनेको s26 equals to 26 divided by 2 2 into 3 plus 26 minus 1 into 3 that is 13 6 plus यो भनेको 75 so 13 into 75 sorry 13 into 81 13 into 81 गरेर हामीले एउटा आन्सर आउने हुन्छ र अर्को हामीलाई सोधेको चाहिँ T20 so T20 को फर्मुला a plus n minus 1d भनेको a भनेको 3 n भनेको 20 20 minus 1 d भनेको मेरो 4 so 3 plus 19 into 4 so 3 plus 76 that will be equals to 81 त्यसैले हामीले चाहिँ यसरी सिम्पल सल्भ गर्ने हुन्छ जहिले पनि हामीले a र d को भ्यालु फर्स्ट निकाल्न सक्नुपर्ने हुन्छ ल जस्तै अब अर्को क्वेशनमा चाहिँ जस्तै in an AP first term is 2 and last term is 29 भनेपछि फर्स्ट टर्म गिभन छ अनि फर्स्ट टर्म र लास्ट टर्म गिभन भएकोले गर्ने कसरी हुन्छ भने गिभन a equals to 2 sorry yeah first term र लास्ट टर्म लाई l अथवा b लेखौं अथवा मैले यसमा tn पनि लेख्न पाउँछु लास्ट टर्म भनेको 29 सरी l लेखौं अनि सम sn equals to 155 अब कमन डिफरेन्स इक्वल्स टु वाट भनेको छ सो sn को फर्मुला n by 2 a plus l लिएर अब यो युज गर्न मिल्छ कि मिल्दैन sn गर्दाखेरि sn को भ्यालु गिभन छ n को भ्यालु एउटा छैन 2 एज युजुअल a र l को भ्यालु आउने भयो सो मैले यो युज गरेन पहिला n को भ्यालु आउँछ र n को भ्यालु आइसकेपछि अनि बल्ल d को भ्यालु भेटाउन पाउँछु सो sn 155 equals to n divided by 2 plus 29 so 155 into 2 equals to n by 2 into 31 अब 31 divide मा जाने भयो 32 त यता गइसक्यो 31 divide आउँदाखेरि 155 into 2 divided by 31 equals to n 5 so n is equals to 10 भनेको नम्बर अफ टर्म्स चाहिँ 10 वटा हुने रहेछ अब यो पछि कमन डिफरेन्स भेटाउनलाई d को फर्मुला खोज्ने हैन कि जुन फर्मुला युज गर्ने अब tn युज गर्छौं tn भनेको a plus n minus 1d so tn मेरो लास्ट टर्म मलाई गिभन छ 29 गिभन छ फर्स्ट टर्म भनेको मेरो 2 नै भयो n भनेको मेरो 10 minus 1 d so 2 subtract गर्यो 29 minus 2 equals to 9d so 27 equals to 9d so I will get d is equals to 3 भनेको जुन गिभन छ त्यसलाई हामीले कसरी फर्मुला युज गर्नुपर्छ हामीसँग भएको दुईटा फर्मुलालाई कहिले कुन युज गर्नुपर्ने हुन्छ कहिले कुन युज गर्नुपर्ने हुन्छ त्यो चाहिँ डिपेन्डिङ अन द क्वेशन्स भन्नुपर्ने हुन्छ त्यसलाई चाहिँ जस्तै अब यसको लागि अर्को क्वेशन एउटा हामीले गर्यौं भने ओके यसमा गिभन के छ भने हाउ मेनी टर्म्स अफ दिस सिरिज 24 plus 20 plus 16 must be taken so that the sum may be 72 right यो कतिवटा टर्म्स लियो भने चाहिँ 72 हुन्छ आन्सर हाम्रो 72 हुन्छ भनेर सोधेको छ त्यसैले अब यसमा फर्स्ट मेरो फर्स्ट टर्म a 24 अब कमन डिफरेन्स
कमन डिफरेन्स डी भनेको सेकेन्ड टर्ममा फर्स्ट टर्म घटाउने सो आई विल गेट -4 अब एउटा याद गरौँ कि कमन डिफरेन्स भनेको जहिले पनि पोजिटिभ आउनुपर्छ भन्ने छैन हाम्रो कहिलेकाहीँ नेगेटिभमा पनि आउन सक्छ फ्र्याक्सन पनि आउन सक्छ जे पनि आउन सक्छ र सम एसएन गिभन भनेको 72 छ सो अब मलाई फर्स्ट टर्म थाहा छ भनेपछि एसएनको फर्मुलामा मैले n/2 2a plus n minus 1d युज गर्नुपर्ने भयो so Sn 72 equals to n by 2 2 into 24 plus n minus 1 यसलाई -4 ले मल्टिप्लाई गर्नुपर्ने भयो 2 ले मल्टिप्लाई गर्दाखेरि 144 equals to n 48 minus 4n plus 4 so 144 equals to n times 52 minus 4n अब यसलाई सल्भ गर्दै जाउँ 144 equals to 52n minus 4n square 4n square भने माइनसलाई अगाडि आयो प्लस हुने भयो minus 52n plus 144 equals to 0 अब जहिले पनि तीनटा टर्म्स आयो भने we have to do the factorization so for the factorization सबभन्दा फर्स्ट काम भनेको we will take a common of 4 अब 4 लाई कमन लियौं भने I will get n square minus 13n plus 36 so n square minus 13n plus 36 equals to 0 अब यसलाई मिड टर्म स्प्लिट दुईटा नम्बर जोड्दाखेरि 13 आउनु पर्यो र सब मल्टिप्लाई गर्दाखेरि 36 आउनु पर्यो मेरो भन्नाले n square minus 9n minus 4n plus 36 equals to 0 n common लियो भने n minus 9 minus 4 common लियो भने n minus 9 equals to 0 so n minus 9 n minus 4 equals to 0 that is either n minus 9 equals to 0 यहाँबाट n equals to 9 or n minus 4 equals to 0 यहाँबाट n equals to 4 आयो मेरो आन्सर दुईटा आयो जस्तै n को भ्यालु एउटा नेगेटिभ आएको भए इम्पोसिबल भन्न पाउँथ्यो अब यसबाट पोसिबलको कन्डिसन दिएको छ मेरो पोसिबल कन्डिसन दिएकोले अलिकति अप्ठ्यारो के हुन्छ भने यो किन दुईटा आन्सर आयो भन्ने को अब एउटालाई रङ भनेर मैले त भन्न सक्दिनँ यसमा किनभने यो त राइट नै हुन्छ सो अब किन दुईटा आन्सर आयो भने लेट्स चेक है त जस्तै मेरो सिक्वेन्स कति थियो भने ल यही गऱ्यो भने मेरो सिक्वेन्स 24 पछि 20 20 पछि 16 16 पछि अब घट्दै गयो भने 16 पछि 12 12 पछि मेरो आउँछ 8 8 पछि 4 4 पछि 0 0 पछि -4 ल जस्तै हाम्रो 9 वटा टर्म्स भएकोले म 9 वटा टर्म्स मात्रै लेख्छु सरी 1 2 3 4 5 6 7 8 सरी -8 मेरो 80 वटा टर्म्स हो जस्तै अब पहिलो 4 वटा टर्म्स लिए भने यो जोड्दाखेरि 72 हुन्छ अब यो फेरि 80 जोडे पनि 72 नै हुन्छ रिजन के छ भने पोजिटिभ र नेगेटिभ नम्बर हाम्रो क्यान्सल हुन्छ सो अब हाम्रो आन्सरमा लेख्दा चाहिँ एक्सप्लेन अबाउट द डबल आन्सर भनेको इट हेभ गट द डबल आन्सर बिकज द टर्म्स विच हेभ द सिक्वेन्स ह्याभिङ अ 9 टर्म्स हेभ गट द 0 पनि छ एज वेल एज सेम पोजिटिभ एन्ड नेगेटिभ नम्बर सेम नम्बर पोजिटिभ र नेगेटिभ भयो भने चाहिँ हाम्रो आन्सर सेम आउँछ तर टर्म्सको सङ्ख्या मात्र बढ्ने हुन्छ 4 वटा जोडे पनि 72 नै आउने भयो 9 वटा जोडे पनि 72 नै आउने भयो यसको चाहिँ रिजन यस्तो हुन्छ अनि यसलाई अब स्लाइटली चेन्जेस गर्दाखेरि अब अर्को चेन्जेस क्वेसन भनेको यसमा सोधेकोमा फाइन्ड द सम अफ अ मल्टिपल्स अफ 12 बिट्विन 220 एन्ड 540 अब यसलाई कसरी गर्ने भने जस्तै फर्स्ट टर्म हाम्रो 220 एक्ज्याक्टली 220 भन्न मिल्दैन 220 भन्न मिल्दैन किनभने 220 लाई 12 ले डिभाइड गर्दाखेरि कहिले पनि जाँदैन सो यो मल्टिपल्स भन्छ अथवा डिभिजिबल भन्न सक्छ है दुईटा वर्ड आउँछ यसमा मल्टिपल्स एज वेल एज डिभिजिबल भन्ने आउँछ मल्टिपल्स र डिभिजिबल आउँदाखेरि चाहिँ सो इट इज अ कमन डिफरेन्स डी भनेको 12 अब फर्स्ट टर्म
अब फर्स्ट टर्म ए भनेको कति हुन्छ होला जस्तै 220 अब सरी 220लाई 12 ले डिभाइड जाँदैन अब कतिले जान्छ होला जस्तै 221लाई जान्छ कि 22लाई जान्छ हामीले क्याल्कुलेटर युज गरेर पाउँछौँ भनेपछि यसमा हाम्रो फर्स्ट टर्म भनेको 228 हुन्छ 228लाई चाहिँ डिभिजिबल हुने भएकोले फर्स्ट नम्बर चाहिँ मैले यो लिनुपर्ने हुन्छ र लास्ट टर्मलाई मैले एल माने भने अब 540लाई 12 ले डिभाइड जान्छ कि जाँदैन त्यो चेक गर्ने हुन्छ अब जान्छ भने 540 लेख्ने जाँदैन भने त्योभन्दा कम नम्बर लिने किनभने मेरो 540 भन्दा माथि जान पाउँदैन अब यो क्वेसनमा चाहिँ 540 ले एक्ज्याक्टली डिभिजिबल हुन्छ सो इट विल बी 540 सो अब डी थाहा छ ए थाहा छ एल थाहा छ मलाई भेटाउनु पर्ने सम छ सो सम भेटाउनलाई मलाई एनको भ्यालु र जसरी भए पनि चाहिन्छ सो म पहिला एन भेटाउनलाई वी हेभ tn equals to a plus n minus 1 d फर्मुला युज गर्छु सो tn भनेको 540 equals to a भनेको 228 plus n minus 1 d भनेको 12 पहिला यो माइनस गरौँ 540 minus 228 equals to n minus 1 into 12 अब यो घटाउँदाखेरि भनेको 312 आउने भयो equals to n minus 1 into 12 अब यो 12 ले यहाँ डिभाइड गर्ने 312 divided by 12 equals to n minus 1 लेट्स डिभाइड अब हामीले डिभाइड त गर्न मिल्छ यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ 15 सरी 300 सरी मसँग क्याल्कुलेट नगर्नु 312 divided by 12 हामीले 6 ले काट्यो भने 5 यो गर्दाखेरि हाम्रो 26 आउने रहेछ 26 equals to n minus 1 so n is equals to 27 नम्बर अफ टर्म चाहिँ हामीसँग 27 हुने रहेछ सो नाउ अब हाम्रो फाइनल हामीलाई त भेटाउनु पर्ने त सम थियो सो एसएन को फर्मुला चाहिँ n by 2 2a plus n minus 1d so n भनेको 27 divided by 2 2a भन्नाले 2 into 228 plus n 27 minus 1 अब d भनेको मेरो कति छ 12 नै छ सो 27 divided by 2 यो त डिभाइड गर्न मिल्दैन भने हामीले फ्र्याक्सनमै राख्न पाउँछ यसलाई र मल्टिप्लाई गर्दाखेरि 456 plus 26 into 12 अब जस्तै अब यसलाई हामीले सल्भ गर्यो भने वी विल गेट अ फाइनल आन्सर भनेको यो क्याल्कुलेसन चाहिँ आफै एकचोटि गरे हुन्छ त्यसैले याद गर्ने चाहिँ यो मल्टिपल्स र फ्याक्टर मल्टिपल्स भन्यो भने चाहिँ हाम्रो जुनको मल्टिपल्स भनेको चाहिँ त्यसलाई चाहिँ हामीले कमन डिफरेन्सको रूपमा लिने हुन्छ एउटा भयो अब हाम्रो अर्को क्वेसन गऱ्यौँ भने जस्तै अब यहाँ क्वेसन आएको छ हाम्रो 3 टर्म्स भन्ने क्वेसन आएको छ है भनेको फाइन्ड द सम अफ द 3 टर्म्स इन एपी भनेको अघि भने जस्तै 3 टर्म्स इन एपी भन्ने बित्तिकै लेट द 3 टर्म्स बी हामीले सपोज गर्ने a minus d a plus d सपोज गर्ने हो जहिले पनि यो फरकै हुँदैन इट इज अ कन्स्ट्यान्ट नै भने पनि भयो अब according to the question मेरो 3 टर्म्स को सम 15 भनेकोले a minus d plus a plus d is equals to 15 आउने भयो पहिला अब यहाँ मेरो d र d cancel so I will get 3a equals to 15 so a is equals to 5 यो मेरो एउटा इक्वेसन भयो अब सेकेन्डमा के छ भने सम अफ देयर स्क्वायर भनेको तिनीहरूलाई मैले होल स्क्वायर गर्यो भने प्लस a स्क्वायर प्लस a प्लस d स्क्वायर यसको स्क्वायर गर्यो भने चाहिँ I will get 83 so let's open the formula a square minus 2ad plus d square plus a square
equals to 83. Cancel. So a square 3a square plus 2d square equals to 83. I mean a को value त 5 आइसकेको छ. So 5 substitute गरे भने 3 into 5 square plus 2d square 83. So 5 square 25 into 3 75 equals to 2d square, sorry, plus 2d square equals to 83. 2d square equals to 83 minus 75. 2d square equals to 8. d square equals to 4. अब d भनेको मेरो प्लस माइनस 2 आउने भयो. हामीले यो प्लस माइनस छुट्याउन चाहिँ पाउँदैन. अब d को भ्यालु मेरो दुईटा आउने भएकोले when d equals to 2 भनेको मेरो पहिलो नम्बर कति थियो a minus d a plus d सपोज गरेको थिएँ. सो मैले यसमा नम्बर राख्दाखेरि a भनेको 5 minus अब d को भ्यालु त 2 5 plus minus 2, that is I will get 3 eta 5 eta I will get, sorry, यो त प्लस नै हुने भयो 7 3 5 7 आउने भयो. अनि when d equals to minus 2 गर्दाखेरि a minus d a plus d, that is 5 minus minus 2 5 को 5 plus minus 2 यो गर्दाखेरि 7 5 3. त्यसैले हामीले बुझ्ने चाहिँ के हुन्छ भने यस्तो 3 नम्बर्स भनेर दिएको छ भने चाहिँ दुईटा आन्सर आउँछ हाम्रो. एउटा एसेन्डिङ अर्डरमा जान्छ, एउटा डिसेन्डिङ अर्डरमा जान्छ. अब क्वेशनले एसेन्डिङको सोधेको कि डिसेन्डिङको सोधेको हामीलाई थाहा छैन. त्यसैले therefore the numbers are 3 5 7 or 7 5 3. हामीले यो दुईटै कन्क्लुजन लेख्नु पर्ने हुन्छ. एउटा मात्र लेखेर चाहिँ हुँदैन. यो भयो. ल अब अर्को एउटा सिम्पल क्वेशन चाहिँ जस्तै इफ x plus 2 3x र 4x plus 1 are in AP, find x. अब find x भनेपछि मेरो तीनटा टर्म्स हुँदाखेरि मैले अघि भनेको am को फर्मुला युज गरे पनि हुन्छ. अब am को फर्मुला युज नगर्ने हो भने ल पहिला am युज गरौँ अनि त्यसपछि म अर्को मेथड पनि गरिदिन्छु. am को फर्मुला भनेको मेरो a plus b divided by 2. am भनेको 3x, x plus 2 plus 4x plus 1 divided by 2 multiply गरे भने 6x equals to 5x plus 3. So I get x is equals to 3. यतिकैमा आउने भयो. अब जस्तै कहिले गेट अब जाँच हामीलाई प्रेसराइज भएर जाँच कन्फ्युज भयो भने अर्को हाम्रो यो एपी भन्ने बित्तिकै वी हेभ गट सेकेन्ड टर्म माइनस फर्स्ट टर्म इक्वल्स टु थर्ड टर्म माइनस सेकेन्ड टर्म त भन्न पाउँछ. सो सेकेन्ड टर्म भनेको मेरो 3x माइनस x प्लस 2 इक्वल्स टु थर्ड टर्म भनेको 4x प्लस 1. यसमा मेरो सेकेन्ड टर्म 3x माइनस गरेर पुग्छ. सो 3x minus x minus 2 equals to 4x minus 3x plus 1. यहाँबाट 2x minus 2 equals to x plus 1. So x is equals to 3. हामीले जुनबाट गरे पनि आन्सर चाहिँ सेम नै आउँछ. यसको चाहिँ 80 हुने भयो. र अब हाम्रो कहिलेकाहीँ चाहिँ एपीमा त कस्तो क्वेसन आइदिन्छ भने ल्याङ्ग्वेजको क्वेसन पनि दिन्छ कहिलेकाहीँ. अब ल्याङ्ग्वेजको क्वेसन दियो भने अलिकति कन्फ्युजिङ चाहिँ होइन, हामीले बुझ्नुपर्ने हुन्छ. त्यसमा ए भनेको कुन, डी भनेको कुन भनेर हामी आफैले बुझ्नुपर्ने हुन्छ. र अब अर्को एउटा क्वेसन चाहिँ इन्सर्ट भन्ने क्वेसन छ. इन्सर्ट 6 AM बिट्विन 5 and -9. इन्सर्ट भनेपछि अघि मैले भने जस्तै हामीले यसमा चाहिँ बिचको नम्बर भेटाउनु पर्ने भएकोले फरक फर्मुला युज गर्नुपर्ने हुन्छ. सो यसमा फर्स्ट टर्म ए भनेको 5, लास्ट टर्म बी भनेको -9 अनि नम्बर अफ मिन n भनेको 6 छ भने मेरो कमन डिफरेन्स नयाँ फर्मुला कमन डिफरेन्स d को फर्मुला मैले b - a डिवाइडेड बाइ n + 1 युज गर्ने. अब जस्तै यसमा n + 1 युज गर्दाखेरि चाहिँ के हुने भयो
minus 9 minus 5 divided by 6 plus 1, that is minus 14 divided by 7, that is equals to minus 2. अब यति गरेपछि हाम्रो हिसाब मिल्यो मिलेन हामी आफैलाई थाहा हुनलाई के गर्ने भने एकचोटि क्वेसन हेरौँ। यहाँ मेरो 6 भनेको छ, 6 भनेको छ भने त्यसमा प्लस 2 जोड्ने भनेको 8 आउने भयो। मैले अब T1 देखि T8 सम्म भेटाउने। T1 भनेको मेरो फर्स्ट टर्म भयो, 6 नै हुने भयो। T2 भनेको A मा कमन डिफरेन्स जोड्यो, D भनेको यो A plus D कसरी आयो भने सेम फर्मुला Tn equals to A plus n minus 1D, त्यही फर्मुला युज गरेको। अब डाइरेक्ट देखाउनु पाउने भयो अहिले 6 plus minus 2, I will get 4 T3 A plus 2D, 6 plus 2 into minus 2, that is 6 minus 4 2 sorry A को भ्यालु त मलाई 5 गिभन छ। सो T1 भनेको A भनेको 5, T2 भनेको A plus D, 5 plus minus 2, that is 3, T3 भनेको A plus 2D, 5 plus 2 into minus 2, 1 मैले अब डाइरेक्ट गरेँ है। T4 equals to A plus 3D, 5 plus 3 into minus 2, I will get minus 1, T5 A plus 4D, 5 plus 4 into minus 2, minus 3, T6 A plus 5D, 5 plus 5 into minus 2, minus 5, T7 A plus 6D, that is 5 plus 6 into minus 2, minus 7, your last T8 A plus 7D, 5 plus 7 into minus 2, I will get minus 9. अब यति गरेको फाइदा के हो भने फर्स्ट र लास्टको क्वेसनमा दिइरहेको छ 5 र minus 9 हाम्रो क्वेसन नै भयो। अब यहाँ बिचमा कतिवटा नम्बर छ 1 2 3 4 5 6 6वटा नम्बर छ। सो therefore the 6 inserted mean are you should really like them 3 1 minus 1 minus 3 minus 5 minus 7 respectively। त्यसैले इन्सर्ट आयो भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ। र अब एपी को लास्ट क्वेसन एउटा, अनि त्यसपछि जीपी को चाहिँ म पछि अर्कोमा गरेर देखाइदिन्छु। यो एपी को लास्ट क्वेसनमा चाहिँ जस्तै 3 नम्बर्स आर इन द रेशियो 1:2:4 भन्नाले यसरी रेशियो दिने बित्तिकै आई विल सपोज द रेशियो, let the ratio be taken as x 2x and 4x, सबैमा xx थपे। अब according to the question फर्स्टमा 3 थप्नु पर्यो। अब according to the question x plus 3 सेकेन्ड टर्ममा के पनि नगर्ने भनेको छ र थर्ड टर्ममा 8 सब्ट्र्याक्ट गर्ने छ। सो when these 3 terms are subtracted they will be in AP। अब फेरि यो AP मा हुन्छ भनेको छ। सो we have AM equals to A plus B by 2, AM भनेको 2x, x plus 3 plus 4x minus 8 divided by 2, यो फर्मुला युज गरेर चाहिँ धेरै सजिलो छिटो आन्सर आउँछ। equals to 5x minus 5, so 4x minus 5x equals to minus 5, minus x equals to minus 5, minus minus cancel, x equals to 5. So therefore the required numbers are मेरो एउटा 5 भयो, अर्को 2x भनेको x equals to 5, 2x भनेको 2 into 5 10 र 4x भनेको 4 into 5 20, तीनटा नम्बर चाहिँ मेरो 5 10 20 हुन्छ। सो एपी मा हामीलाई सोध्ने क्वेशन भनेको 80 मात्रै हुन्छ। र 80 सकेपछि अब हामी चाहिँ क्वेशन जीपी को गर्छौं।
या अनि हाम्रो यो एपीको क्वेसन चाहिँ कहिलेकाहीँ यो प्र्याक्टिकल लाइफमा युज हुने गरेर त्यस्तो एउटा ल्याङ्ग्वेजमा पनि क्वेसन दिन सक्ने हुन्छ सो क्वेसनमा दिन सकिने भनेको जस्तै मैले यहाँ दुईवटा गर्न लगाएको छु द फर्स्ट वान इज हाउ मच स्यालेरी डज अ म्यान रिसिभ इन द 9th इयर भने इन इच इयर द इन्क्रिमेन्ट इज ₹200 एन्ड इज इनिसियल स्यालेरी वाज 7,000 भनेको 7,000 रुपियाँबाट उसले स्यालेरी सुरु गरेर हरेक वर्ष 200 रुपियाँ बढ्यो भने 9 वर्षसम्ममा उसले कति स्यालेरी पाउँछ र 9th स्यालेरी कति हुन्छ हुँदाखेरि के गर्ने अरे ल जस्तै अब हियर हामीले लेख्दा कि अब फर्स्ट स्यालेरी नलेखिकन फर्स्ट टर्म लेख्दै पनि केही फरक हुँदैन किन हामीले यो ल्याङ्ग्वेज बुझ्ने मात्रै हो सो फर्स्ट टर्म इज इक्वल्स टु 7,000 रुपिज कमन डिफरेन्स डी ₹200 अनि टाइम भनेको त्यहाँ 9 इयर्स दिएको छ इक्वल्स टु टाइम भन्नाले अब नम्बर अफ इयर इक्वल्स टु 9 इयर सो फर्स्ट अब मलाई क्वेसन सोधेको चाहिँ हाउ मच स्यालेरी डज इज रिसिभ इन द 9th इयर सोधेको छ सो आई हेभ टु युज अ फर्मुला अफ टिएन सो टिएन इक्वल्स टु ए प्लस एन माइनस 1d सो T9 equals to 7,000 plus 9 minus 1 into 200 that is 7,000 plus 8 into 2 1600 so that is 8600 उसले 9th इयरमा चाहिँ स्यालेरी 8,600 पाउने भयो र अर्को हाम्रो लास्टमा क्वेसन चाहिँ टोटल स्यालेरी भनेको उसले काम गरेदेखि अहिलेसम्म कति स्यालेरी पाइसकेको छ so what I can do is again Sn equals to n by 2 2a plus n minus 1d so n भनेको 9 divided by 2 अब 2a into a भनेको 7,000 plus 9 minus 1d sorry 9 minus 1d भनेको into 200 so 9 by 2 14,000 plus 8 into 200 so 15600 मैले 2 ले क्यान्सल गरे भने 9 into 7800 so 9 into 78 भनेको ₹70,200 भनेको उसले अहिलेसम्म स्यालेरी चाहिँ 70,200 पायो अब यस्तो क्वेसनमा चाहिँ अलिकति कन्फ्युज के हुन्छ भने जस्तै स्यालेरी भनेको हामीलाई मन्थली बेसिस दिएको हुन्छ अब यहाँ त इयरली भनेको छ अब फेरि यसलाई इन्टु 12 गर्नुपर्ने हो कि भने त्यसरी हामी प्र्याक्टिकली चाहिँ सोध्दैन क्वेसनले यहाँ इयरली भनेको छ भने हामी 1 वर्षको हिसाब गर्ने हुन्छ त्यसैले हामीले यसमा एउटा कन्फ्युजन चाहिँ के हुन्छ जब वर्षमा 7,000 रुपियाँ त इन्कम हुँदैन त्यो मन्थली होला अब यसलाई इयरमा चेन्ज गरेर इन्टु 12 गर्नुपर्छ हामीले त्यो के पनि नहुने किनभने हामीलाई क्वेसनमा त्यस्तो के पनि इन्फर्मेसन दिएको छैन सो वी विल लिभ एज इट इज र अर्को एउटा एपीपी क्वेसनमा चाहिँ इन अ क्लास कन्सिडर्ड एज अ नम्बर अफ बोइज हुज एज आर इन एपी एन्ड द कमन डिफरेन्स अफ बिइङ अ 4 month द यङ्गेस्ट बोय इज जस्ट 8 years old भनेको 8 वर्ष दिएको छ तर यहाँ 4 महिना दिएको छ कि त मैले 8 वर्षलाई महिनामा लानु पर्यो कि यो महिनालाई वर्षमा लानु पर्यो जस्तै यहाँ दुईटा वर्षमा दिइरहेको भएकोले म यो महिनालाई चाहिँ इयर्समा चेन्ज गर्छु द्याट इज अब यङ्गेस्ट भनेको फर्स्ट भन्यो जस्तै फर्स्ट टर्म ए 8 years कमन डिफरेन्स भनेको मेरो 4 month अब 4 monthलाई इयरमा चेन्ज गर्न 4 divided by 12 द्याट इज 1/3 years अब यसलाई पोइन्टमा त म लेख्दिनँ किनभने पोइन्टमा लेख्ने 0.33 एक्ज्याक्ट नआउन सक्छ सो 1.33 अनि द्याट द टोटल एज इज 168 भनेको सम SN equals to
168 years. अब भेटाउनु पर्ने number of boys भनेको n equals to what छ. So मलाई sum given छ. So I will start with the sum. Sum equals to n by 2 2a plus n minus 1d. So sum 168 equals to n को value थाहा छैन. a भनेको 8 plus n minus 1 d भनेको मेरो 1 by 3. अब सहयोगलाई म पहिले यो 2 चाहिँ एटा मल्टिप्लाई गर्दिन्छु. So it will be 336 equals to n. यो 16 plus n minus 1 divided by 3. अब LCM पनि लियो, एटा क्रस मल्टिप्लाई पनि गर्दियौ. भनेको 336 into 3 equals to n. 48 plus n minus 1. So 336 into 3. 336 into 3. 1008 equals to n into n square plus 47n. अब मैले पछाडी पठाएँ भने n square plus 47n minus 1008 equals to 0. अब यो मिड टर्म स्प्लिट गर्नुपर्ने भयो. भनेको दुईटा नम्बर घटाउँदा के 47 आउनु पर्यो र मल्टिप्लाई गर्दाखेरि 1008 आउनु पर्ने छ. भनेको यसको चाहिँ अब 1008 आउनु पर्ने 1088 आयो. भनेपछि यो मिलेन. 47 नम्बर चाहिँ हाम्रो 63 र 16 हुने भयो यसको. सो हामीले यो भेटाउने भनेको लामो तरिका नहेरिकन हामीले क्याल्कुलेटर युज गर्न पाउने भएकोले क्याल्कुलेटरबाट निकाल्न सकिन्छ. भनेको क्याल्कुलेटरमा हामीले मोड थिचेर पोलिनोमियल्सबाट निकालेर हामीले यो नम्बर गर्यो भने आन्सर त्यतिकै आउँछ. सो कहिलेकाहीँ हामीले क्याल्कुलेटरबाट पनि चलाउन सिक्नुपर्ने हुन्छ. नत्र रफली गर्दै बस्यो भने वी विल गेट नट लट्स अफ टाइम. जाँचको प्रेसरमा यो नम्बर खोज्नलाई फेरि टाइम लाग्यो भने गाह्रो हुन्छ. So n plus 63 minus 16 common n plus 63. Equals to 0 भएकोले either n plus 63 equals to 0 n equals to minus 63. अब नम्बर आउँदैन माइनसमा, impossible. or n minus 16 equals to 0 गर्दाखेरि n equals to 16 भनेको therefore there were 16 boys in the class. भनेको एउटा यसरी गर्नुपर्ने हुन्छ क्वेशन चाहिँ. भनेको यो चाहिँ ल्याङ्ग्वेजमा आयो भने है. सो अब हामी चाहिँ यो ल्याङ्ग्वेजको क्वेशन चाहिँ होइन, अब चाहिँ एपी को हाम्रो एज अ होल सक्यो भने पनि भयो. अब नाउ वी विल डु अफ जीपी. क्वेशन अफ जीपी गर्ने हुन्छ. सो क्वेशन अन ज्योमेट्रिक सिरिज. अब क्वेशन अन ज्योमेट्रिक सिरिज मैले अस्ति पनि भनेको थिएँ. ज्योमेट्रिक सिरिजको क्वेशन आयो र दुईटा इक्वेसन बन्ने भयो भने टर्म्समा we are going to divide. हामीले डिवाइड गरेर पनि गर्न सक्ने हुन्छ. So the first question is find the common ratio of the GS whose A and whose first and third terms are 2 and 242 respectively. Find its sixth term. भनेको अब यो फर्स्ट टर्म भनेको त A को भ्यालु पहिले दिएको छ. भनेको फर्स्ट टर्म यसबाट सल्भ गर्नु नपर्ने हुन्छ ल. जस्तै A is equals to 2. थर्ड
थर्ड टर्मलाई मैले t3 भन्नु पाउने भयो t3 इज इक्वल्स टु 242 गिभन छ सो जनरल फर्मुला हाम्रो के हुने भयो वी ह्याभ tn इक्वल्स टु arn minus 1 n minus 1 माथि हुन्छ सो t3 इक्वल्स टु a को भ्यालु 2 r को भ्यालु थाहा छैन n भनेको 3 minus 1 t3 242 इक्वल्स टु यो 2 ले डिवाइड गर्दै मैले सो r स्क्वायर काटेको 121 इक्वल्स टु r स्क्वायर सो r इज इक्वल्स टु 11 किनभने r स्क्वायर भनेको 121 भनेको 11 स्क्वायर सो r इज इक्वल्स टु 11 यसमा चाहिँ यसरी पनि हुने भयो अब यसमा 11 भन्नाले हाम्रो कहिलेकाहीँ चाहिँ यसमा प्लस र माइनस पनि गर्नुपर्ने हुन्छ प्लस र माइनस कहिले गर्ने भने जस्तै देयर आर गिभन 3 टर्म्स 5 टर्म्स स्पेसिफिक गरेको छ भने चाहिँ वी हैव टु युज अ प्लस र माइनस किनभने -11 को स्क्वायर पनि 121 नै हुन्छ अनि यो हिसाबमा चेक गर्दाखेरि फर्स्ट टर्मलाई जस्तै रफमा गर्यो भने फर्स्ट टर्म भनेको 2 सेकेन्ड टर्म भनेको -11 थर्ड टर्म भनेको -11 यो गर्दाखेरि पनि हाम्रो यो 242 नै आउँछ त्यसैले प्लस माइनस 11 पनि हुन सक्छ त्यसैले कन्फ्युज लाग्छ भने जहिले पनि यसमा हामीले प्लस माइनस लेखिदिने हो स्क्वायर रुट स्क्वायर हटाउँदाखेरि जहिले पनि वी आर गोइङ टु पुट प्लस एन्ड माइनस साइन सो आर इज इक्वल्स टु प्लस माइनस 11 अनि अब अर्को क्वेसन सोधेको छ मलाई t6 सोधेको छ सो t6 इक्वल्स टु arn minus 1 भनेको a भनेको 2 r भनेको अब 11 राखौँ अहिले पहिलालाई 11 को पावर 6 minus 1 2 into 11 को पावर 5 that will be equals to 11 power 5 2 into 161051 into 2 322102 t6 भनेको 80 हुन्छ र अब यो पावर अडमा भएकोले माइनस लियो भने यहाँ अगाडि माइनस आउँछ भनेको दुईटै गरिदियो पनि केही फरक हुँदैन हामी आफै कन्फ्युज नहुने मात्रै हो तर अर्को चाहिँ अझ पनि भन्छु कि के भने यस्तो क्वेसन आउँदाखेरि चाहिँ हामी प्रायः जसो प्लस माइनस लिँदैनौँ पोजिटिभ भ्याल्यु मात्रै लिने हुन्छ त्यो 3 टर्म्स र 5 टर्म्सको क्वेसन आयो भने चाहिँ प्लस माइनस लिनै पर्छ यसरी अरू केही भने चाहिँ हामी लिँदैनौँ ल अनि अर्को द सम अफ द जीपी हुज कमन रेसियो इज 2 एन्ड लास्ट टर्म अब अहिले लास्ट टर्म दिएको छ भनेको लास्ट टर्मलाई एल लेखौँ इक्वल्स टु 768 कमन रेसियो आर इक्वल्स टु 2 र सम एसएन इक्वल्स टु 1533 अब यसमा फर्स्ट टर्म इक्वल्स टु वाट फर्स्ट टर्म ए भनेपछि अब हामीलाई लास्ट टर्म डिपेन्ड हुँदाखेरि एलआर को फर्मुला युज गर्नुपर्ने भयो अनि प्लस हाम्रो कमन रेसियो भनेको 1 भन्दा ठुलो छ त्यसैले आर भनेको अगाडि आउनुपर्छ सो मैले एसएन को फर्मुला युज गर्दाखेरि एलआर माइनस ए डिभाइडेड बाई आर माइनस 1 आर को भ्यालु 1 भन्दा ठुलो हुँदाखेरि आर अगाडि हुन्छ 1 भन्दा सानो भन्यो भने यो आर पछाडि हुन्छ यो पछाडि हुँदाखेरि माथिको पनि उल्टा हुन्छ जस्ट अपोजिट फ्लिप गर्ने भने जस्तै भयो सो एसएन 1533 एल भनेको 768 आर भनेको इन्टु 2 माइनस ए डिभाइडेड बाई 2 minus 1 2 minus 1 भनेको 1 नै भयो लेख्नु परेन सो 1533 इक्वल्स टु 768 इन्टु 2 1536 माइनस ए अगाडि आयो सो 1536 माइनस 1533 so a is equals to 3 therefore the common difference is 2 last term is 768 sum is 1533 and the first term will be equals to 3 therefore the first term is 3 so just take यहाँ अब सम को गर्दाखेरि चाहिँ मैले LR minus A divided by R minus 1 गरेको छु अब यही क्वेशन हेर्दाखेरि find the find the first term of the GP with sum to infinity हामीले यो बुझ्ने एउटा इन्फिनिटी भन्ने छ with sum to infinity is 8 अब इन्फिनिटी भनेपछि हाम्रो कहाँदेखि कहाँसम्म नम्बर हामीलाई थाहै छैन त्यस्तो हुँदाखेरि चाहिँ ल जस्तै यसमा चाहिँ फर्स्ट टर्म
फर्स्ट टर्म ए भनेको कति थाहा छैन सेकेन्ड टर्म भनेको ल t2 भनेको मेरो AR हुने भयो अब t2 भनेको सरी 2 इक्वल्स टु AR एउटा यहाँबाट कन्डिसन आयो अर्को मलाई सम टु इन्फिनिटी भनेको सम टु इन्फिनिटी s इन्फिनिटी भनेको a डिभाइडेड बाइ 1 माइनस r हुन्छ इन्फिनिटीमा आयो भने जहिले पनि यो फर्मुला यसमा n को भ्यालु मतलब हुँदैन n को भ्यालु किन हुँदैन इन्फिनिटीसम्म कतिवटा टर्म्स गएको छ हामीलाई थाहा छैन सो n यसमा कुनै पनि युज हुँदैन सो s इन्फिनिटी 8 इक्वल्स टु a डिभाइडेड बाइ 1 माइनस r यसलाई सल्भ गरे भने 8 minus 8r is equals to a यो इक्वेसन सेकेन्ड फर्स्ट इक्वेसन छ सेकेन्ड इक्वेसन छ अब यो सल्भिङ फर्स्ट एन्ड 2 सल्भिङ इक्वेसन 1 and 2 so 2 equals to a को भ्यालु 8 minus 8r into r 2 equals to 8r minus 8r square 2 ला पनि यसलाई अगाडि ल्याए पनि 8r square minus 8r plus 2 equals to 0 सबैमा 2 कमन छ so 4r square minus 4r plus 2 equals to 0 सरी यो 1 भयो अब यो होल स्क्वायर को फर्ममा छ so it is 2r minus 1 whole square equals to 0 2r minus 1 equals to 0 so r is equals to 1 by 2 मेरो कमन रेशियो 1 by 2 आउने भयो तर मलाई क्वेशनले सोधेको त फर्स्ट टर्म सोधेको छ भनेको अब यसमा राख्दियौ पुटिङ इन 1 भने 2 equals to AR 2a को भ्यालु थाहा छैन r को भ्यालु मेरो 1 by 2 आयो so 2 ले मल्टिप्लाई गर्दा a is equals to 4 therefore the first term is 4 भनेको यो नम्बर चाहिँ 4 बाट गइराखेको भयो त्यसैले यहाँ चाहिँ मैले डाइरेक्ट फर्मुला राखे फर्मुला याद भएकोले अब फर्मुला याद भएन भने हामीले मिड टर्म स्प्लिट गर्ने 2 + 2 नै गर्नुपर्ने हुन्छ हामीले सकेसम्म हामीले टाइम कन्ज्युमिङ गर्नुपर्ने हुन्छ एक्जाममा पनि त्यसैले चाहिँ सकेसम्म हामी सर्टकटहरु पुरानो चाहिँ सबै फर्मुला युज गर्न पाउँछौं हामी चाहिँ नेक्स्ट क्वेशन ओके हाउ मेनी टर्म्स अफ द सिरीज 1 + 3 + 9 + 27 + must be taken so that their sum will be equal to 364 भनेको 1 भनेको फर्स्ट टर्म हुने नै भयो अब 3 डिवाइडेड बाइ 1 भनेको 3 कमन रेशियो 3 भनेको फर्स्ट टर्म a is equals to 1 common ratio r is equals to 3 divided by 1 एकचोटि देखाइदिएर के पनि बिग्रिदैन by 3 अनि अर्को सम Sn is equals to 364 अब मैले भेटाउनु पर्ने भनेको n भेटाउनु पर्ने छ सो अब सम को फर्मुला Sn भनेको r को भ्यालु 3 1 भन्दा ठूलो छ r अगाडि नै आउने भयो सो a rn minus 1 divided by r minus 1 so Sn 364 equals to a भनेको 1 r को भ्यालु 3 को पावर n minus 1 divided by 3 minus 1 2 ले मल्टिप्लाई भयो 364 into 2 equals to 3 power n minus 1 so you multiply गर्दाखेरि 728 equals to 3 power n minus 1 minus 1 अगाडि आयो भने मेरो 729 equals to 3 को पावर n अब हाम्रो पहिला पढ्ने ल अफ इन्डिसेस भने चाहिँ 3 को पावर n भएपछि यो पनि 3 को पावर के हुनु पर्ने हुन्छ यो भनेको 3 को पावर 6 हुने भयो 3 को पावर 6 equals 3 को पावर n यो पनि हामीले क्याल्कुलेटरबाट इजिली निकाल्न मिल्छ so n equals to 6 therefore 6 terms are to be taken 6 terms of series must be taken the language हाम्रो क्वेशनमा जे छ त्यही सारे पनि भयो must be taken of complete language हामीलाई किन चाहियो यति गरे हुन्छ जीपी अब फरक एउटा के गरेको छु भने एउटा एसएन मा मैले a rn - 1 by r - 1 युज गरेछु एउटामा चाहिँ sn equals to a by 1 minus r
याद के गर्ने इन्फिनिटी भयो भने n नहुनेको टर्म्समा यो नत्र जहिले पनि सममा हामी यही युज गर्छ अब लास्ट टर्म दियो भने चाहिँ lr - a पनि युज गर्न पाउँछ सो तीनटा फर्मुला छ हाम्रो समको लागि चाहिँ अब चाहिँ यो थ्री टर्म्सको क्वेशन आउने भयो भनेको जुनमा चाहिँ हामीले एक्ज्याक्ट फर्मुला चाहिँ युज गर्दैनौं तर प्लस माइनस चाहिँ लिनु पर्ने हुन्छ जस्तै द फर्स्ट क्वेशन इज फाइन्ड द थ्री नम्बर्स इन जीपी which sum is 38 and product is 1728 क्वेशनले थ्री टर्म्स भनेकोले let the three terms be a by r a r यो सपोज गरेको a हाम्रो मिडल टर्म्स भएकोले फर्मुला युज गर्न नमिल्ने हो सो नाउ अकॉर्डिंग टु द क्वेशन सम a by r plus a r equals to 38 यसलाई केही गर्न मिल्दैन इक्वेसन 1 किनभने मसँग a को भ्यालु पनि छैन r को भ्यालु पनि थाहा छैन र प्रोडक्ट भनेको a by r into a r is equals to 1728 भनेको यसमा r र r क्यान्सल सो a cube equals to 1728 अब यो क्यूब अब यो पनि कसैको क्यूब हुन्छ यो भनेको 12 को क्यूब So I got a is equals to 12 equation second भनौं अब a को भ्यालु 12 भएकोले यसमा सब्स्टिट्युट गर्ने अब so when putting value of a in equation 1 12 by r 12 plus 12r equals to 38 यो 12 माइनस गर्न पठाउँछु म So 12 by r plus 12r equals to 26. Let's take the LCM. 12 plus 12r square equals to 26r. सबलाई अगाडि ल्यायो 12r square minus 26r plus 12 equals to 0. सबैमा 2 कमन छ. So 6r square minus 13r plus 6 equals to 0. Mid term split. 6 6 are 36. Multiply गर्दाखेरि 36 sum गर्दाखेरि 13 भनेको 9 plus 4 so it will be 6r square minus 9r minus 4r plus 6 equals to 0 3r 2r minus 3 minus 2 2r minus 3 so 2r minus 3 3r minus 2 equals to 0 अब either 2r minus 3 equals to 0 गर्दाखेरि r को भ्यालु 3 by 2 आयो or 3r minus 2 equals to 0 गर्दाखेरि r को भ्यालु 2 by 3 आयो भनेको AP को क्वेशनमा एउटा पोजिटिभ आयो थियो एउटा नेगेटिभ आएको थियो सेम नम्बर हो तर होल स्क्वायर हटाउँदा प्लस माइनस लिनु पर्छ भने जस्तै तर जीपी को क्वेशनमा चाहिँ ठ्याक्क रेसिप्रोकल हुन्छ एउटा 3 by 2 एउटा 2 by 3 रेसिप्रोकल हुन्छ यो पछि हामीलाई त नम्बर सोधेको छ सो when r equals to 3 by 2 भनेको a minus d a by r भनेको मेरो a को भ्यालु 12 r को भ्यालु 3 by 2 2 ले माथि 24 यहाँबाट 8 आउने भयो a भनेको 12 ar भनेको 12 into 3 by 2 equals to 18 एउटा नम्बर 8 12 18 आउँछ so when r equals to 2 by 3 r को भ्यालु 2 by 3 हो भने a by r भनेको 12 divided by 2 by 3 18 आउने भयो a भनेको 12 नै भयो ar भनेको 12 into 2 by 3 8 भनेको 18 12 8 ठ्याक्क अपोजिट यहाँ एसेन्डिङ मा आएको छ यहाँ डिसेन्डिङ मा आएको छ therefore the numbers are 8 12 18 or 18 12 8 एउटा एसेन्डिङ एउटा डिसेन्डिङ जहिले पनि थ्री नम्बर्स को क्वेशन यो चाहिँ हामी आफैले याद गर्ने आन्सर्स मिले कि मिलेन थाहा हुनको लागि चाहिँ एसेन्डिङ र डिसेन्डिङ नै हुन्छ र अब अर्को एउटा क्वेशन जस्तै इन्सर्ट भन्ने छ अब इन्सर्ट भन्ने नि नयाँ फर्मुला भन्नाले फरक फर्मुला युज गर्नुपर्छ भन्ने थियो So first term it is given 1 by 2 so first term A
1/10 छ सरी अघि मैले 1/2 भनेको रहेछ र लास्ट टर्मलाई b equals to 3 1/5 that is 16/5 5 3 is 15 15 plus 1 16 16/3 अब number of mean to be inserted number of mean भनेको मैले 4 वटा राख्नु पर्ने छ सो यसमा रेशियो कमन रेशियो भेटाउनु पर्ने छ सो कमन रेशियो b divided by a whole to the power 1/n plus 1 so b भनेको 16/5 whole divided by 1/10 यसको पावर 1/4 plus 1 so यो भनेको 16/5 into 10/1 1/5 5 1 जा 5 2 जा 16 into 2 32 so 32 को पावर 1/5 32 भनेको 2 को पावर 5 into 1/5 so equals to 2 अब कमन रेशियो भनेको 2 आयो अब हामीले एपी मा गरे जस्तै जतिवटा सोधेको छ त्यो भन्दा दुईटा बढी भेटाउने यहाँ मलाई 4 वटा सोधेको छ सो आई विल फाइन्ड 6 टर्म भनेको फर्स्ट टर्म ल्याङ्ग्वेज लेखेको ल डाइरेक्ट t1 भनेको a भनेको मेरो क्वेशनले गिवन 1/10 छ t2 ar उता प्लस गरेको यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ 1/10 into 2 I will get 1/5 t3 ar square 1/10 into 2 को square 4 काट्यो भने 2/5 t4 ar cube 1/10 into 2 cube that is 4/5 t5 ar4 1/10 into 2 power 4 that is 8/5 t6 ar5 1/10 into 2 power 5 that is 16/5 अब क्वेशन में रहूं यो क्वेशन में छ यो पनि क्वेशन में छ बीचमा मेरो 4 वटा टर्म्स आयो so therefore 4 inserted means are 1/5 2/5 4/5 and 8/5 respectively यो इन्सर्ट गर्नेको क्वेशन हुने भयो बेसिक चाहिँ अब यति हो रुल्स हाम्रो अब यसैले अलिकति ट्विस्ट गर्ने क्वेशन हुन्छ जस्तै हामीलाई सम टु इन्फिनिटी समहरु भेट्टाउ लामो सम्म गरेर भनेको कतिसम्म हामीलाई फिक्स टर्म दिएको छ हामीलाई थाहा छैन भनेको इन्फिनिटीमा भेट्टाउनको लागि क्वेशन मैले यहाँ दुईटा क्वेशन राखेको छु हैन जस्तै सम टु एन टर्म एउटा 666 666 छ अर्कोमा 0.4 0.44 0.444 भनेर राखेको छु भनेको अब पहिला चाहिँ एटाको गर्छु अनि मात्र म यो पुएको गर्छु अब हेर्दाखेरि यो चाहिँ अब बुझ्नलाई चाहिँ अलिकति गाह्रो भनेर चाहिँ कस्तो गाह्रो क्वेशन भन्ने हुन्छ तर गाह्रो चाहिँ होइन जस्ट रिमेम्बर द कन्सेप्ट यहाँ जुनसुकै नम्बर आओस् गर्ने तरिका त्यही हुन्छ एउटा बुझ्यो भने यस्तो अब 555 10 10 सम्म नरौ सिंगल डिजिट्सको जस्तै 1 11 111 2 22 222 त्यसो जुन नम्बर आए पनि गर्नुहुन्छ यसमा पनि गर्न मिल्छ यसमा पनि गर्न मिल्ने हुन्छ एउटै सिम्पल रुल्स छ यसको चाहिँ भनेको यसको सोलुसनमा 6 plus 66 plus 666 plus एन्टर मैले केही नगर्ने जस्तो त्यस्तै गर्ने अब हेर्ने चाहिँ यो अगाडिको तीनटा टर्म यो सबैमा कमन भनेको यो फर्स्ट टर्म त सबैमा कमन नै हुन्छ सो आई विल टेक अ कमन अफ 6 को मैले नि 1 plus 11 plus 111 plus अनि याद गर्ने चाहिँ यो भनेको एपी र जीपी को कम्बाइन क्वेशन हुन्छ एपी को पनि मिल्छ जीपी को पनि मिल्छ यसमा अब फर्स्ट रुल मल्टिप्लाई एन्ड डिवाइड बाइ 9 जहिले पनि 1 1 मा गइसकेपछि 9 ले मल्टिप्लाई गर्ने डिवाइड गर्ने त्यतिकै मल्टिप्लाई गर्न पाएन सो आई विल डिवाइड अल्सो अब 9 ले मल्टिप्लाई गरेपछि यो कति हुने भयो 999 999 टु एन्ड फ्रम अब यो काट्न मिल्छ भने काट्दियौ 2/3 अब फेरि छुट्यौ है जस्तै 9 भनेको 10 - 1
99 भनेको 100 minus 1 999 भनेको 1000 minus 1 and from 2 by 3 लाई केही गर्न मिलेन अब छुट्याउ दुईटा ग्रुप गरौँ 10 100 1000 भनेको एउटा ग्रुप गरौँ that is 10 plus 1000 100 plus 1000 plus dot dot हाम्रो एउटा ग्रुप भयो अनि यो माइनस 1 1 1 गरेर n क्रम सम्म गछ यहाँ पनि n क्रम लेख्दियौ अब हेरौँ 1 plus 1 plus 1 भनेको जतिवटा 1 छ त्यो त मेरो n भयो यो AP कोमा आयो अब 10 100 1000 भनेको कमन रेशियो 10 10 10 ले मल्टिप्लाई हुँदै गएको छ सो इट इज इन द GP सो GP मा हुँदाखेरि मेरो सम किनभने मलाई त सम भेटाउनु पर्ने थियो सम भनेको जस्तै 10 AR भनेको 10 N AR minus 1 divided by R minus 1 यताको फर्मुला यही भयो माइनस 111 भनेको जतिचोटि हुन्छ त्यति आन्सर आउँछ n अब यसलाई सिम्पली अलिकति सल्भ गर्दियौ सक्यो यसको आन्सर भनेको 10 minus 1 भनेको 9 गर्न मिल्छ सो 10 times 10n minus 1 divided by 9 minus n अब यसलाई एलसीएम लियो भने 9n आउँछ 9n त हामीसँग अरु कुनै पनि गर्न मिल्दैन सो वी विल लिभ एज इट इज यसमा भनेको याद गर्ने कमन लिने पहिला कमन लिएपछि 9 ले मल्टिप्लाई रे डिवाइड गर्ने अनि 99 9 को टर्म्समा आएपछि 9 भनेको 10 minus 1 मा छुट्याउने सो वी विल गेट एपी एज वेल एज अन जीपी यताको जीपी भयो यो एपी जस्तै हुन्छ अब पोइन्टमा चाहिँ दुई स्टेप फरक हुन्छ दुई स्टेप फरक भन्नाले पहिला 0.4 plus 0.44 plus 0.444 भनेको यो पोइन्ट हटाइदिउँ यसको भनेको पहिलो नम्बर मेरो 4/10 आउने भयो अर्को 44/100 आउँछ 444 divided by 1000 आउँछ यो n क्रम अब अघिकै रुल्स एप्लाई गर्छ है म डिनोमिनेटरमा त कमन लिदिन न्युमरेटरमा मात्र कमन लिन्छु न्युमरेटरमा भनेको मैले 4 कमन लिए बाकी 1/10 11/100 111/1000 ल यो जाऊ यो n क्रम चाहिँ लेखिरा पनि भयो अब 4/9 अब 9 ले मल्टिप्लाई गरे 9/10 99/100 999/1000 मिनिमम तीनटा क्रम चाहिँ हामीले देखाउनु पर्ने हुन्छ अब चारवटा देखाउने पाँचवटा देखाउने आफ्नो इच्छा हो सो 4/9 लाई काट्न मिल्दैन म जस्तोको त्यस्तै राख्छु अब यहाँ 9 आयो अघिको क्वेशनमा पनि 9 आउँदा 10 minus 1 गर्छु यसमा पनि त्यही गरिन्छ सो 10 minus 1 divided by 10 plus 100 minus 1 by 100 1000 minus 1 by 1000 अब हेरौँ है 10/10 भनेको 1 minus 1/10 plus 1 by सरी यो 100 काट्यो 1 मात्र बाँकी भयो minus 1/100 plus 1 minus 1/1000 so 111 9 क्रमसम्म हुने भयो 1 plus n क्रमसम्म गयो एउटा सिक्वेन्स र माइनस कमन लियो भने 1/10 plus 1/100 plus 1/1000 यो पनि n क्रममा गयो अब यो एपी जस्तो भयो यो जीपी हुने भयो सो 4/9 यो भनेको n नै आउने भयो अब माइनस यो जीपी मा हुँदाखेरि फर्स्ट टर्म भनेको 1/10 अब कमन रेशियो पनि 1/10 छ कमन रेशियो 1/10 भनेको r1 भन्दा सानो हो सो r1 भन्दा सानो भएकोले 1 minus r को फर्मुला युज गर्नुपर्ने हुन्छ सो a 1/10 अनि 1 minus 1/10 को पावर r r भनेको n राखौं डिवाइडेड बाइ 1 minus 1/10 यो मैले फर्मुला युज गरेको a 1 minus r power n divided by 1 minus r किनभने r को भ्यालु 1 भन्दा सानो छ अब यसलाई सिम्पली अलिकति कति सल्भ गर्न मिल्छ सल्भ गर्दिने हो n minus
जस्तै यहाँ एलसीएम लियो भने माथि त केही गर्नै मिलेन सो आई विल पुट एज इट इज 1 minus 1 by 10 को पावर n होल डिवाइडेड बाई 10 10 minus 1 भनेको 9 by 10 अब यो 10 र 10 काट्दिएँ मैले सो इट विल बी अब यो 9 ले एलसीएम लिएँ भने 4 by 9 9 minus ब्रैकेटमा राखौँ 1 minus 1 by 10 को पावर n होल डिवाइडेड बाई 9 सो 9 9 जा या 81 यो 1 को पावर n भनेको 1 को जति पावर भए पनि 1 हुने भएकोले मैले n हटाइदिएको भनेको यो पछिको सिम्प्लिफिकेसन हामीले जति सक्योसम्म त्यतिसम्म सानोमा लान सक्नुपर्ने हुन्छ यो हाम्रो चाहिँ सम टु इन्फिनिटी सम्म गर्नु इन्फिनिटी अब यसमा त हाम्रो कन्फ्युज हुन्छ अघि इन्फिनिटी भन्दाखेरि मैले एसएन को फर्मुला भनेको a डिवाइडेड बाई 1 minus r युज गरेको थिएँ इन्फिनिटी भन्दा तर यो इन्फिनिटी हैन किनभने हामीलाई यहाँ क्वेशनले n टर्म भनेर फिक्स गरेको छ इन्फिनिटी भन्दा कतिसम्म जान्छ थाहा छैन तर यहाँ n टर्म भनेकोले यो फर्मुला युज गरेको यहाँ डट डट देख्ने बित्तिकै हामी प्रायः चाहिँ यो इन्फिनिटी हो भनेर सम्झिन्छौँ तर त्यो इन्फिनिटी चाहिँ होइन ओके नाउ अब यो क्वेशनमा चाहिँ am between the two numbers is 10 and the gm is 8 am र gm को क्वेशन भयो सो दुईटा नम्बर हुने भएकोले we will suppose the number भनेको let the number be a and b दुईटा नम्बर भएकोले a र b सपोज गर्छौं सो नाउ अब am को फर्मुला am equals to a plus b divided by 2 am भनेको 10 a plus b by 2 मल्टिप्लाई गर्यो भने 20 equals to a plus b र यहाँबाट मैले a को भ्यालु भेटा पनि भयो b को भ्यालु भेटा पनि हुन्छ कुनै एउटाको भ्यालु भेट्टाउने सो लेट्स सपोज द b is equals to 20 minus a यो इक्वेसन 1 भयो अब सिमिलरली अब gm भनेको रुट अन्डर ab सो 8 equals to रुट अन्डर ab रुट हटाउनलाई आई हेभ टु डु स्क्वायरिङ बोथ साइड that is 64 equals to AB यो equation second bar and now we will solve these two equation भनेको putting the value of b in equation second भनेको AB is equals to 64 a लाई जस्तो कि त्यस्तै b को भ्यालु भनेको मेरो 20 minus a equals to 64 so 20a minus a square equals to 64 लाई यताउता मैले ट्रान्सफर गर्न मिल्छ ट्रान्सफर गर्दाखेरि a square minus 20 यो सबै उता पठाएको plus 64 is equals to 0 अब तीनटा टर्म्स भयो so whenever we got the three terms I have to do mid term split गरेर मैले आन्सर निकाल्नु पर्ने हुन्छ so the two numbers will be 16 and 4 16 plus 4 20 16 4 just 64 so a square minus 16a minus 4a plus 64 equals to 0 अगाडिकोमा कमन मलाई a आउने भयो so a minus 16 minus 4 common a minus 16 equals to 0 भनेको a minus 16 a minus 4 equals to 0 so दुईटा ब्रैकेटमा आइसकेपछि I can do either a minus 16 equals to 0 a को भ्यालु 16 or a minus 4 equals to 0 यहाँ a बाट 4 आउने भयो अब a को भ्यालु दुईटा भएपछि b को भ्यालु पनि दुईटा हुन्छ so when a is equals to 16 b equals to 20 minus 16 यो इक्वेसन हाम्रो फर्स्टमा सब्स्टिट्युट गरेर हेरेको so I will get b equals to 4 similarly when a is equals to 4 b equals to 20 minus 4 16 so therefore the two numbers हामीले ल्याङ्ग्वेजमा आन्सर लेख्दाखेरि two numbers are 16, 4 or 4, 16 यो दुईटा यसमा केटा एसेन्डिङमा हुन्छ केटा डिसेन्डिङमा हुन्छ जुन भयो भने हाम्रो आन्सर चाहिँ सेम हुन्छ तर एउटा मात्र लेखेर चाहिँ हुँदैन दुईटै लेख्नु पर्ने हुन्छ यो एउटा क्वेशन भयो एएम र जीएम को अब अर्को एउटा क्वेशन भनेको जस्तै मलाई यहाँ द सम अफ द थ्री टर्म्स आर इन एपी इज 15 and if 1 4 19 आर एडेड इट विल बी अन जीपी भनेको यो क्वेशन चाहिँ एपी र जीपी को मिक्स्ड क्वेशन भयो
अब एपी र जीपीमा मिक्स क्वेसन भएकोले अब एपी को 3 नम्बर सपोज गर्ने कि जीपी को 3 नम्बर सपोज गर्ने भनेको त्यसमा कन्फ्युज नभइकन के हुन्छ भने हामी क्वेसनको फर्स्टदेखि जान्छौँ फर्स्टमा हामीलाई यहाँ एपी दिएकोले वी विल सपोज द नम्बर अन एपी सो let the three number be a minus d a plus d यो तीनटा नम्बर सपोज भयो अब देन अब क्वेसन अनुसार a minus d plus a plus d is equals to 15 plus d minus d cancel 3a equals to 15 a is equals to 5 यो एउटा इक्वेसन भयो मेरो फर्स्ट अब सेकेन्डमा के भने 1 4 and 19 आर एडेड भनेपछि अगेन मेरो फर्स्ट नम्बर भनेको a minus d थियो यसमा 1 एड गर्यो सेकेन्ड नम्बरमा 4 एड गर्यो र थर्ड नम्बरमा 19 एड गर्यो भनेपछि यो चाहिँ जीपीमा हुने भयो आर इन जीपी अब जीपी भनेपछि a को भ्यालु त मैले राख्न पाउँछु किनभने a को भ्यालु भेटिसकेको छ सो 5 minus d plus 1 5 plus 4 5 plus d plus 19 यो भनेको 6 minus d 9 24 plus d अब यो तीनटा टर्म्स भयो सो तीनटा टर्म्स यो जीपी मा छ सो जीपी मिन आई क्यान युज अ फर्मुला जीएम या हामीले युज गरेको जीएम को फर्मुला फेरि युज गर्न पाउँछौँ सो जीएम इक्वल्स टु रुट अन्डर एबी जीएम भनेको 9 इक्वल्स टु रुट अन्डर 6 minus d 24 plus d अब स्क्वायर रुट हटाउनु पर्यो स्क्वायर रुट हटाउनलाई मैले स्क्वायरिङ बोथ साइड गर्दा 81 अब यहाँ मल्टिप्लाई गरेर 6 into 24 144 plus 6d minus 24d minus d square so 81 equals to 144 minus 18d minus d square अब यो सबलाई अगाडि तान्छु म so d square plus 18d plus 81 minus 144 equals to 0 so d square plus 18d minus 63 equals to 0 अब यहाँ मलाई माइनस आएको छ माइनस भनेपछि दुईटा नम्बर माइनस गर्दाखेरि 18 आउनु पर्यो त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दाखेरि मलाई 63 आउनु पर्छ सो द नम्बर विल बी 21 and 3 21 minus 3 18 23 21 into 3 it will be 63 so d square plus 21 minus 3d minus 63 equals to 0 so d square plus 21d minus 3d minus 63 equals to 0 let's take the common d plus 21 minus 3 common d plus 21 so d plus 21 d minus 3 equals to 0 अब यहाँ दुईटा भ्यालु आयो सो यसमा पनि फेरि म आइडर अर गर्नुपर्ने भयो सो आइडर d plus 21 equals to 0 यो भनेको d को भ्यालु minus 21 or d minus 3 equals to 0 d equals to 3 यहाँ दुईटा भ्यालु आयो अब दुईटा भ्यालु भएपछि आई हेभ टु सब्स्टिट्युट किनभने मैले त तीनटा नम्बर भेटाउनु पर्ने थियो सो when d equals to minus 21 मेरो नम्बर a minus d a plus d थियो let's substitute a भनेको 5 minus 21 it will be equals to 26 second number 5 as it is and the third number 5 plus minus 21 it will be minus 16 मेरो यो फर्स्ट नम्बर अब when d equals to 3 यसमा पनि त्यसरी नै a minus d a plus d a minus d a भनेको 5 minus 3 2 second number 5 यता 5 plus 3 8 भनेको मेरो दुईटा सिक्वेन्स आयो सो अब कन्क्लुजनमा चाहिँ therefore the required numbers are numbers are 26 5 minus 16 or 2 5 8 यो तीनटा नम्बर हुने भयो अब एउटा कन्फ्युजन क्वेसन चाहिँ के छ भने जस्तै यहाँ मैले 3 नम्बर चाहिँ एपी र 3 नम्बर चाहिँ जीपी भयो भने एसेन्डिङ र डिसेन्डिङमा हुन्छ भनेको थियो यसमा त एसेन्डिङ र डिसेन्डिङ आएन रिजन के छ भने
यसमा एपी र जिपीको मिक्स्ड क्वेसन भयो सिंगल एपी मात्र भएको भए पनि एसेन्डिङ डिसेन्डिङमा हुन्छ सिंगल जिपीमा भए पनि एसेन्डिङ डिसेन्डिङ हुन्छ तर यो त मिक्स्ड क्वेसन भएकोले चाहिँ यो एसेन्डिङ र डिसेन्डिङमा नआइकन कम्प्लिटली डिफ्रेन्ट नम्बर आएको छ यसमा 26.5 - 16 र 258 कम्प्लिटली डिफ्रेन्ट आउनुको रिजन चाहिँ त्यो हो त्यसैले यसमा चाहिँ कहिले चाहिँ कन्टिन्यू हुने कहिले कन्टिन्यू नहुने चाहिँ होइन यसो फरक आयो भने वी विल गेट द डिफ्रेन्ट आन्सर सो दिस विल बी द कोर्स फर आवर एपी एन्ड जिपी भन्नाले सिक्वेन्स एन्ड सिरिजमा हामीलाई चाहिने 80 क्वेसन हो अब यही क्वेसन हुन्छ तर अब यसमा फरक दिने भनेको कहिलेकाहीँ चाहिँ ल्याङ्ग्वेजमा पनि दिन पाउने हुन्छ र ल्याङ्ग्वेजमा हामीले पहिला पनि गरिसकेको भयो त्यसैले खासै यो बाहेकको कुनै पनि बाँकी क्वेसन छैन इम्पोर्टेन्ट क्वेसनहरू भनेको यिनीहरू नै हुन्छन् सो सबै यसको गो थ्रु इट एकचोटि राम्ररी हेरौँ अनि एक्सर्साइज चाहिँ यसो प्र्याक्टिस गऱ्यो भने हामीले गर्न नसक्ने क्वेसन अब कुनै पनि बाँकी हुँदैन सबै यहीँबाट आउने हुन्छ Okay, thank you for today's class.